नेपाली भाषी भुटानी समाजका अगुवा शरणार्थी नेता डाक्टर भम्पा राईको निधन भएको छ। भम्पा भने चाहिँ मेरो बोजूले राख्यो राई कुरामा। म बाणामा जन्मिँदा चाहिँ त्यहाँ कहिले हिउँ परेको थिएन अरे, त्यहाँ हिउँ परेछ। एकदम सेतो भएको हुनाले त्यो मकैको फुल राई कुरा भम्पा भने त्यो राखेको त्यहाँबाट आएको। तर मैले जे गरेँ आज आएर यो त मान्छे जे गरेँ जति नै गरेँ त्यो गरेको पो मेरो मान्छे तिमीले यसो गर्यो भन्दा म खुसी हुने त्यही मात्रै म पाउँछु। म मरिगएपछि मेरो शालिक बनाऊ पूजा गर। आज बिहान 2 बजेतिर विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका क्रममा राईको निधन भएको परिवारजनले जनाएका छन्। राईलाई 5 दिन अघि हर्नियाको उपचार गरिएको थियो। शनिबार दिउँसोदेखि मुटुको चाल कमजोर भएका कारण नोबेल अस्पताल भर्ना गरिएको थियो। सन् 1992 भुटानबाट खेदिएर नेपाल आएपछि राई दमकमा बस्नु भएको थियो। शरणार्थीको निशुल्क उपचारमा संलग्न राईले चिकित्सासँगै शरणार्थी फिर्ती आन्दोलनको नेतृत्व गर्नुभएको थियो। राईलाई दमक नगरपालिकाले निशुल्क बसोबासको प्रबन्ध गरिदिएको थियो। राईकी श्रीमतीको गत वर्ष निधन भएपछि दमकमा उहाँ एक्लै बस्दै हुनुहुन्थ्यो। भुटानी राजाका डाक्टर राईले शरणार्थीको तेस्रो देश पुनर्वासको कार्यक्रम अस्वीकार गर्दै सास रहेसम्म शरणार्थीको स्वदेश फिर्तीलाई नै अभियानको रूपमा अघि बढाउने बताउनु भएको थियो। माटो अक्षत राख्यो तिमीले, मेरो बाबुआमाको जमिनको माटो हो यो, हाम्रै आँगनको लेख्यो माटो। पछि म मर्दा मेरो चियानमा लगाइदिनु भने त म भन्दिनँ हो। म त्यो अन्धविश्वासी मान्छे होइन। अब मेरो बाबुआमाले के सम्झेको देशमा मरौँ भने सम्झेको, उनीहरूलाई त्यो माटोमा पुर्याउनु सकिनँ त त्यो माटो लिएर उनीहरूको चियानमा त मैले अलिकति छर्किनु सकेँ नि त। यो कुनै इतिहासमा होस् भनेर होइन, मेरो फिलिङ हो, मेरो त्यो फिलिङले म गर्दा त्यो गरेको द्याट मिन्स भेरी स्टुपिड फिलिङ आउँछ कि। माटो बोल्दैन, यो माटोले पनि बाहेक कोही बेला फ्लुकमा आशीर्वाद दिन्छ भनेर राखेको हो। भुटानको मेरो पिता माताले चोरेको माटो होइन, उनीहरूले उनीहरू के छ भने अर्जेको माटो हो। तपाईँको माइती चाहिँ कता हो? म पनि भुटान नै। सँगै आउनु भयो दुईजना? हजुर सँगै। अब सँगै जाने भनेर कुर्नु भएको? सँगै अब कस्तो हुने हो। भम्पाका आमा र दिदी यही माटोमा मिलेका थिए। केही समय अघि मात्रै भम्पाकी श्रीमती उर्मिला पनि यही माटोमा विलय भएकी छिन्। उर्मिलाले जतन गरेर अक्षता झैँ सङ्गालेर राखेको आँगनको एक मुठी माटो भम्पाले छरिदिएका थिए उनको छिहानमा र मनमनै भनेका थिए, तिमीलाई तिम्रै माटोमा पुर्याउन नसके पनि छरिदिएको छु एक मुठी माटो तिम्रो छिहानमा। उहाँको पार्थिव शरीरमा उहाँ आफैले ल्याएको भुटानको माटो चियानमा लगाएर किराँती संस्कार अनुसार आज दाह संस्कार गरिएको पूर्व शिविर सचिव युवा पुस्ताका अगुवा फ्यान्स क्लब भुटानका अध्यक्ष युवराज साम्पाङले बताउनु भयो। यो चाहिँ
जब अङ्कल भुटानबाट निस्किनु भयो, उहाँबाट निस्किनु हुँदाखेरि उहाँले आफ्नै घरको आँगनको माटो लिएर आउनुभएको थियो र यहाँ जति पनि यो ठाउँमा आएर उहाँको आफ्नो आफन्त र उहाँले देख्नुभयो र चिन्नुभएको जति पनि भुटनिजहरू हुनुहुन्थ्यो उहाँहरूकोमा जाँदाखेरि, उहाँहरूको मलामी जाँदाखेरि एउटा सानो ढिक्का पनि लगेर त्यहाँ छरिदिनुहुन्थ्यो र आज चाहिँ यो अन्तिम अङ्कलको लागि भनेर यहाँ राखिएको थियो। त्यही नै आज उहाँको यो डाक्टर भम्पालाई सुरक्षित गर्नु आफ्नै लागि भनेर। र एउटा अचम्मको कुरो के छ भने यो जुन चाहिँ आज कफन बनाइँदैछ होइन, यो कफन चाहिँ उहाँ बिरामी हुनुभन्दा अगाडि, हिजो जुन चाहिँ सिरियस हुनुभन्दा अगाडि नै उहाँले अर्डर गरेर उहाँको यो कफन तयार गरिओरि ल्याइसकेर त्यसको एक घन्टा पछाडि चाहिँ उहाँ बिरामी हुनुभएको छ। डाक्टर राईले 15 दिन अघि नै आफैले पैसा दिएर समाधि स्थलमा राख्ने प्लाइ र सिसाको बाक बनाउन लगाउनु भएको थियो। म अब संसार छाडेर जाँदैछु भन्ने कुरा उहाँलाई 2 साता अघि नै थाहा भइसकेको उहाँले काम गर्ने क्लिनिकका सञ्चालक इन्द्र कुँवरले बताउनु भयो। आजभन्दा लगभग 15-20 दिन अगाडि डाक्टर साहबले के भन्नुभयो भने मलाई इन्द्रमा एउटा सिसा बक्स पाऊ, अब के बिमारीमा मैले के हुन्छ मैले चाहिँ के हुँदैन त्यसले गर्दाखेरि जाउँ भनेर हामी म र डाक्टर साहब भएर अनि यो अहिलेको सानीमा ब्याङ्क हामी हो त्यहाँ गएर त्यहाँ कुरा गऱ्यौँ अनि भोलिलाई ठिकै छ हाम्रो 20,000 पेड गरिसकेको थियौँ अनि त्यहाँबाट बनाउनु चाहिँ सुरु गऱ्यौँ 15 दिन अगाडि। 15 दिन अगाडि अनि सुरु गरेपछि अनि हामीले म बिचमा गइराखेँ कस्तो हुन्छ अब त्यो रेडी भयो भएन, डाक्टर साहबले भनिरहनु हुन्थ्यो कति रेडी भयो भएन यसो हेर तिमीहरू घरमा बसिरहेको छ कि यादै गर्दैन अनि भनेर भन्नुभयो भने मैले भाइलाई गएर भेटेँ अनि हुन्छ दाजु अब सकिन आँटा फिनिसिङ गरेर मात्रै बाँकी छ म फिनिसिङ गरेर ल्याइदिइहाल्छु भनेर भन्यो अनि हिजो पनि डाक्टर साहब के भन्नु अब खै तिमीले कामै गरेन त्यो बक्स ल्याएन भनेर आज ल्याउँछु जसरी भए पनि भनेर मैले डाक्टर साहबलाई भने लो भने म दोकानमै बसेँ मैले कुरा गरेँ दुइटै काठमाडौँलाई र भाइलाई कुरा गरेँ कुरा गर्दा ठिकै छ 3 बजे पहिले सिसा ल्याऊ डाँडालाई बाक्स म लिएर आउँछु अनि त्यो जोइन गरेर चाहिँ राख्नु त्यहाँ भन्ने कुरो भयो अनि ठिकै 3 बजे त्यो बक्स पनि आयो त्यो सिसावाला सिसा र त्यो प्लाइको बक्स दुइटै आयो ठ्याक्कै आएर तपाईँको म अब यो सिटीमा ल्याएको अनि झार्नु पऱ्यो भनेर सिटी माथि गएर ठ्याक्कै फोन आयो त्यो डाक्टर साहब एकदम साह्रो हुनुभयो छिटो गरेर आइज भनेर त्यो हत्र त्यो बक्स पनि ल्याएँ अनि भित्र भुलियो त्यहाँबाट सिसावालाले भाइले पनि फेरि सिसा पनि ल्याइदियो तिमीहरू यसरी गर्दै गर म चाहिँ डाक्टर साहब बिमारी भएपछि म गएँ पुरा जोडो लगाएँ डाक्टरको च्याम्बरमा अनि लिएर जाँदा उहाँ पुगेर त डाक्टर साहब निकै नै साह्रो भएको भुटानी समाजका अर्का अग्रज नेतृत्व टेकनाथ रिजालको ठम्मेमा उहाँ भुटानी इतिहासको एउटा खम्बा हो। डाक्टर राईको निधनले भुटानीलाई दुखी मात्र नभई एउटा दरिलो सहारा सधैँको लागि अन्त्य भएको र उहाँको देन कसैले बिर्सन नसक्ने नेता रिजालको भनाइ छ। उहाँलाई नखेदेको भएको भए तापनि भुटानले हामीमाथि जुन गर्दैछ एउटा जातीयताको आधारमा खालि हामी नेपाली भाषा बोल्यौँ भन्दैमा यति बिघ्न अत्याचार गर्यो भनेर अब अर्को कुरा म यहाँलाई के भन्छु भने यहाँ जतिजना मान्छे आज बसेका छन् हिजो त्यही राजाले के कानुन बनाएको थियो भने एकजना कुनै पनि नेपाली जाति मान्छेले डुपेनीसँग बिहे गर्यो भने त्यसले पुरस्कार पाउने, कुनै डुप्पाले नेपालीसँग भाषा बोल्ने मान्छेसँग बिहे गर्यो भने पुरस्कार पाउने जस्तो नीति लगाएर तमाम गाउँ गाउँमै यस्तो मिक्स भइसकेको थियो परिवार। अन्तिममा जब उसलाई चित्त परेन तिमीहरूले यो खालको बिहा गर्नेले तिमीहरूले चाहिँ डिभोर्स गर र जो तिमीहरू चाहे भोटे चाहे भोटिने जो तिम्रो छौ तिमीहरू बस नेपालीलाई खेद भनेको अवस्थामा आज हामी मात्रै आएको छौँ नि, या त हामीसँग त त्यो डुप्पा जातका मान्छे पनि आएर बसेका छन्। दुर्भाग्य के भइरहेको छ यहाँ भन्नुहुन्छ भनेदेखि हामीसँग हिजो भुटानको राजालाई यी मानिसहरू चाहिँ विदेशी होइनन्, यी मान्छे यहीँ जन्मेका हुन् र जब हाम्रा बा आमाले बालकै थिए यिनीहरूलाई चिनेका मान्छे हुन् राजा चौस नगर भन्दा चाहिँ ए तिमी नेपालको विरुद्धमा बोल्ने भनेर खेदेका मान्छे जुन यहाँ बसेका छन् डुप्पाहरू तिनीहरूलाई पनि नेपाल सरकारले आज मान्यता दिएको छ। यहाँ
यहाँ आएर उहाँले तमाम जति दुःख गर्नुभयो 10 वर्षसम्म म जेलमा बसेको बेला, त्यो त अब जति नै उहाँको प्रशंसा गरे पनि त्यो कुरा नहुने रहेछ होइन। अनि उहाँ आफ्नै डक्टर भएर पनि अघि यहाँले भनिहाल्नुभयो बाहिरको खुसीमा बाहिरको देशले लान्छ अरे भन्दा केही हुन्छ अरे भन्दा अरू अरू जाँदा हो नगएर बस्नुभयो जसरी हुन्छ हामीले हाम्रो मान्छेलाई चाहिँ भुटानभित्र लानुपर्छ निशा खुलाउनुपर्छ भनेर उहाँ लाग्नुभयो। उहाँको एउटा आफ्नो बाटो थियो। मेरो चाहिँ फेरि के भन्नु छ भनेदेखि म चाहिँ यी मान्छे खेद्नुभन्दा पहिल्यै नै मान्छे यहाँ शरणार्थी हुनुभन्दा पहिल्यै नै जब भुटानले कानुन फेरेर चाहिँ यी मान्छे खेद्छ भन्ने भएको बेला चाहिँ तैँले यो काम गर्न आँटी ठिक होइन भन्न औलो उठाउने म व्यक्ति भएको हुनाले गर्दा म जेल परेँ। जेल पर म यहाँ आएँ। अब म बाहिर नगएको कारण चाहिँ म बाहिर किन जाने? म त यी मान्छे त सौदापात गर्नलाई विदेशको भत्तुवा बनाउनु त यी मान्छेलाई भनेर म यहाँ पुनः ग्राहक बन्न त म आएको होइन। यो भुटानी शरणार्थीको जुन समस्या छ मेरो अगाडि चाहिँ म मूल चाहिँ भुटानको राजनीतिसँग खेल्ने हो, भुटानको मूल धर्मै होइन। यहाँ यो कानुन भएन, यो कानुनले मान्छेले जनताले दुःख दिँदैछ, तपाईँले यो कानुन राम्रो भएन भने सङ्घर्ष गरेर भुटानभित्रका मान्छेलाई पनि अधिकार दिलाउनको लागि गरेको मान्छे परिस्थितिवश जेलबाट निस्केपछि मलाई बस्न नदिए त म यहाँ आएँ। र मेरो आँखामा चाहिँ यो शरणार्थीको मुद्दा चाहिँ मैले भन्नुपर्दा चाहिँ यो चाहिँ मेरो लागि चाहिँ भङ्गाल हो क्या, मूल चाहिँ भित्रै हो, भुटान भुटानमै छ नि। किन छ भन्नु छ भनेदेखि यो मान्छे खेदेका बेला उसले आदि मान्छे त उहाँ राखेका छ नि त। आज विश्व समुदायले यो त्यसो देशको हङ्गामा लगाइदिएर हेर्नुहोस् त के गर्यो हामीलाई, हिजो हामी यो मान्छेहरूलाई कसै पनि अवस्थामा परिवार वियोग गराउँदैन भनेको थियो हामीलाई। शिक्षित मान्छेले शिक्षित एकदम विकसित देशका नेताहरूले आएर हामीलाई भनेको आज हेर्नुहोस् त हाम्रो कस्तो अवस्था बनायो। कोही परिवार भुटानको जेलमा छ, कोही परिवार भुटानको गाउँमा दास भएर बसिरहेको छ, त्यही घरको परिवार कोही यहाँ शरणार्थी भएर बसिरहेको छ, कोही त्यसो त्यसमा गएर रोइरहेको छ। त्यति मात्रै भएन, जेलमा राखेको मान्छेलाई 15 वर्ष 20 वर्ष 25 वर्ष जेलमा राखेर जयगाउँमा ल्याएर फ्याँकिदिने, अनि त्यो जयगाउँमा जेलमा फ्याँकेको अवस्थामा मेरा परिवार त्यहाँ थिए अरे भन्नु त्यो कैदी यहाँ आउँदा आफ्नो परिवार पाउँदैन, आफ्नो परिवार बाहिर गइरहेको अवस्था छ। अब त्यसले यहाँ पनि दर्ता पनि पाउँदैन, यस्तो छिन्न भिन्न पारेको जुन अवस्था छ यो अवस्थालाई समेटेर लानमा चाहिँ डक्टर राई र मेरो चाहिँ मन मिलेको हुनाले गर्दा हामी दुईजना चाहिँ एकदम एक भएर काम गरिरहेको अवस्था थियो। अब आज मैले उहाँलाई गुमाएँ, म एक प्रकारको साँच्चै भनौँ भने कता कता नजानेको गरी म पुरो भएको छु उहाँ बिना। एउटा स्तम्भ त्यो पछाडि उभिनु भएको थियो उहाँ अब बित्नुभयो होइन, तर भएको भए तापनि अरू साथीहरू छन्, अब यो समाज छ, यो सबैसँग मिलेर नेपाल सरकारसँग मिलेर नेपाल सरकारलाई विन्ती गरेर मैले यी मान्छेलाई देश फर्काउनु छ। अनि आज यो समस्या अड्किनुको पछाडि चाहिँ म यहाँको माध्यममा नेपाल सरकारलाई म विन्ती गर्न चाहन्छु कि नेपाल सरकारले भुटानसँग वार्ता गरेर समस्या समाधान गर्ने भनेर त्यो दिन थालेको कुरा थियो। भुटानको टिम यहाँ आएर नेपालसँग वार्ता गर्न नसकेर रातोरात भागेर गएको अवस्थामा भुटानलाई बोलाएर के हो त को मान्छे हुन् को भुटानी होइनन् भनेर चाहिँ निर्कुल गर्न नदिकन विश्व समुदायले आज परिवार उठाएर बाहिर लगाएको अवस्था छ। अनि रहेका मान्छेलाई फेरि यहाँ तपाईँको आज हेर्नुहोस् त म यिनीहरूलाई बस्नुको ठेगाना छ, न खानाको ठेगाना छ, न नानीहरूलाई शिक्षा दीक्षित दिन पाइरहेको अवस्था छ होइन। अब यो अवस्थामा पनि अब नेपाल सरकारले भुटानसँग वार्ता पनि नगरिदिने, अनि हाम्रो चाहिँ हामी के हौ त, हामीले भुटान फर्किन पाउने कि नपाउने त एउटा एक पक्षको तर्क भइरहेको छ अहिले हामीलाई यी राख्ने अरे भनेर। हामीले किन राख्ने यहाँ? हामीले त यहाँ बस्छौँ भन्दा हामी वृद्धि गर्न त हामी आएका होइनौँ। नेपालले यहाँ आफ्नै नागरिकलाई चाहिँ राम्रोसँग बस्न खानालाई व्यवस्था मिलाउन नसकेको अवस्थामा थप आज भुटानको मान्छेलाई राख्छु भन्छ अरे, भोलि अरू सिलोङबाट आसामबाट दार्जिलिङबाट सिक्किमबाट अरू मान्छे आयो भने कतिजना नेपाली आउँदा चाहिँ नेपालले यहाँ राख्ने यहाँ? र मेरो आग्रह चाहिँ नेपाल सरकारले यी भुटानीहरूलाई ससम्मान भुटान फर्काउनको लागि यी मान्छे भुटान फर्केपछि मात्रै भुटानभित्र दासत्वको जीवन जो बिताइराखेका छन् भित्रैका मान्छेलाई पनि नागरिकता नदिएर विदेशी बनाएर राखेको छ। विदेशी भन्दा खेदेको पनि छैन, नागरिक भन्दा भोट हाल्न नि पाउँदैन, त्यहाँको केही अधिकार छैन, बिचराहरू एउटा दासत्वको जीवन बिताइरहेको छ, तिनीहरूलाई पनि निषेध दिलाइदिनु परेको छ भने विगत 30-35 वर्षदेखि जेलमा बसेको मान्छे छन्, कुन जेलमा कति छन् त्यो पनि थाहा छैन अहिलेसम्म। ती मान्छेलाई निसाब दिलाउनु पर्ने अवस्थामा हामी यहाँ बसेको हुनाले गर्दा एकजना साथीको भित्र जानु हो, तर भए पनि तपाईँहरू अगाडि हुनुहुन्छ, तपाईँले देख्नुभएको छ हिजो कस्तो अवस्था भएको छ के भन्दा आज भुटानका यत्रो बिग्रो मान्छे बाहिर त्यसो देश भइसकेको अवस्थामा ती मान्छेले बाहिर गएका मान्छेले आज हामी बाहिर गएर पनि नहुने रहेछ, हामीले नेपालमा आउने खुला गरिदियो भनेर भनिरहेको अवस्थामा एउटा परिवारको मान्छे सँगै गएको साथी चाहिँ उहाँ गएर यहाँ आउँछ, आदि मान्छेले आज न भुटान न नेपाल न तेस्रो देश यी मान्छेलाई नेपाल सरकारले के भन्ने
के चाहिँ गर्न हामीले खोजेको छ, नेपाल सरकारले यसको चाँडोभन्दा चाँडो निर्मूलन गरिदियोस् भन्ने मेरो आग्रह छ।